हेलो एन्ड नमस्ते मेरो नाम हरिबहादुर तिम्रो हरिबहादुर आज चाहिँ हामी खान गइरहेको छौँ मिठो मिठो चटपटे मेड बाई नन अदर देन मी यसकै बिचमा हाम्रा होस्टले एक दुईवटा प्रश्न गर्नुहुन्छ र प्रश्नको उत्तर रङ भन्नेले खोर्सानी खान्छ र प्रश्नको उत्तर राइट भन्नेले चाहिँ यो यसमा यो जुस खान्छ है चस धन्न ऊ भन्नु छ कस्तो खाएको कस्तो अमिलो नपुग्यो मिल्छ मिल्छ तर अमिलो पुग्यो राजा रानी भन कहानी एक घरमा दुई रङ पानी के हो मैले त क्वेसनै बुझिनँ कस्तो मिठो भयो त्यो सोच्नै मन लाग्यो गाह्रो भयो अमिलो कस्तो गाह्रो राजा रानी भन कहानी राजा र रानीले कहानी भन्ने एउटा घरमा दुईवटा छ पानी होइन त दुई रङ आँखा छ यहाँ र हिन्ट है यो चाहिँ धेरै जसो घरमा हुन्छ मेन गरेर चाहिँ किचनमा हुन्छ ए ग्यास चुलो एउटा दुईवटा घर त बल्छ नि रक्सी कसरी रक्सी भयो होइन अब हल्का मिलाइदिएको नि हाम्रो घरमा पनि थियो तर अहिले चाहिँ छैन नो गाग्री पास यो गाह्रो अमिलो राइट एन्सर इज अन्डा एउटा घरभित्र दुई रङ पानी भनेको कमेर सेतो ल अब खानु मैले त सोचेको नि थिइनँ के खाने एउटा क्वेसनलाई दुईचोटिमा सकाउनु पर्छ है मैले त पिरो पऱ्यो यहाँ सोच्नु पिच्छु एउटा मान्छेको 6वटा औँला थियो र सबै मान्छेले चाहिँ उसलाई अकबर भनेर बोलाउँथे किन कस्तो गाह्रो गाह्रो यसमा भने अकबर कबर मलाई पिरो भएको के कस्तो कान पिरो भयो कस्तो कान पिरो भयो घरमा कहाँ गएको एउटा घरमा पिरो भयो क्या पानी खाऊ त्यो जान्छ नि होइन हामी खोर्सानी मात्रै खाओस् भनेर ऊ राख्छ किनकि त्यो कथामा अकबरको 6 आउँला थियो खोर्सानी चपाएको तेरो यो पनि आएन त होइन यस्तो गाह्रो क्वेसन त्यही दिएर त। पास पास किनभने उसको नामै अकबर थियो त्यही भएर सबैले उसलाई अकबर भनेर बोलाउँथे मैले यही भन्नु नचाहेको मैले त्यही भने होइन म के भने उसको के अरे त्यो कथामा अकबर अन्त ठिकै छ मेरो ऊ जिब्रो फुटिरहेको के त्यही भएर पनि हो पिरो पऱ्यो क्या अँ एक्सचेन्ज गरौँ त प्रश्न नेक्स्ट आकाशको आगो पातलको पानी मुखबाट ताने नाकबाट जाने के हो सास हावा सिगान बडाको चिकन पानी मुखबाट चुरोट खाएको त्यही त हुन्छ नि चुरोट खाएको नि हुन्छ हुक्का भयो त्यसरी मिल्यो मेरो मिलेर। मेरो मिल्यो ए यस्तो पो हो खाऊ, खाने। कसरी खाने आयो मेरो नाङ्लो भरि सुपारी गन्नै नजान्ने व्यापारी के हो
पिरो हो म आएछ तारा हो ल म तँलाई पास देखा मेरो यो दयालाई कदर गर्दै मलाई पनि खानिदिनुहोस् पानी ल्याइदिनु ल बिर्सुनलाई कस्तो पिरो खुर्सानी राखेको यो डार्क हरियो चाहिँ पिरो होला क्या कसम यो मुख सबै झिन्न भइरहेको साँच्चीकै भइरहेको ओसमा चाहिँ ओस सबै चिसा परेको ए जिउ फुलाएको छ नि त्यसको कस्तो फुट्दाखेरि जिब्रो अनि जिब्रो पनि घाउ छ क्या तर अब खोर्सानी खानु पर्दैन पिठा खायो त चाहिँ पिठा खाने खोर्सानी खाने पिरो खानु पिठा खान्छ यसको जिब्रो पनि घाउ भएको रहेछ क्या आमाको रगतमा छोरी पकाइ खान्छु के हो कुनै खानेकुरा हुनुपर्छ बुझिस् चिकन मासु तोरीको साग तोरीको हो तेलमा भुटेर खाएको दिमाग खानु पऱ्यो नि Very brilliant student. चाँदीको ठेकीमा स्याउलाको बिटको के हो बोरा मुडा हिन्ट यो हाम्रो घरमा नि छ हाम्रो नि छ अन्डा बुढा खानु त्यो चाँदी भने कस्तो हुन्छ मुला नो मुला नो मैले जिते नै खुर्सानी हारे नै खुर्सानी हो र तपाईँले सफा चिज चाहिँदैन फोहोरमा बस्छु रातभरि आहारा खोजी दिनभरि लुक्छु के हो मुसा दार कसरी खरायो खरा कसरी भयो त्यो भएन त्यो पनि भन्दै नि अब भन्न पाइन्छ त्यसरी हिन्ट यो हाम्रो घरमा नि छ सबै घरमा छ अहिले। कुखुरा सबै घरमा कुखुरा हुन्छ हाम्रो घरमा कुखुरा छ त टक्री होइन के छ अरे टर्की कुचो अहिले चाहिँ सबैको घरमा छ कि सधैँभरि हुँदैन अहिले चाहिँ छ हाङ झुल ल रातभरि आहारा कसरी खोज्छ झुलले लामखुट्टे सेक्दैन लामखुट्टे झुलको आहारा रातभरि दिनभरि के गर्छु रे लामखुट्टे चाहिँ होला बरु लामखुट्टे तरामा वर्षैभरि हुन्छ म लामखुट्टे त्यो तरामा वर्षभरि हुन्छ नि त त्यही भएर म हात खुट्टा केही छैन जतासुकै जान्छ बोल्ने मुख नभए पनि गोप्य कुरा खोल्छ के हो हजुर सरी म कस्तो लाइक हात खुट्टा केही छैन बोल्न हात खुट्टा केही छैन जतासुकै जान्छ बोल्ने मुख नभए पनि गोप्य कुरा खोल्छ के हो हात खुट्टा केही छैन जता पनि जान्छु बोल्ने कुरा नभने रेडियो गोप्य कुरा खोल्छु टिभी न्युज टिभीमा न्युजमा गोप्य कुराहरू खोज्दैन कस्तो त्यो अब मोबाइल फोन गोप्य कुरा खोल्छु मेसेज ऐना मेसेज भन्दा नि हुन्छ अब तर अर्को एक्ज्याक्ट भिडियोहरू? अर्को छ फेसबुक पोस्ट फेसबुक स्ट्याटस आएन आएन पर्यो होइन हिन्ट कहाँ खोर्सानी खानु मेसेजसँगै मिल्छ कि त्यो त मेसेज मैले भने यो चाहिँ पहिलाको जमानामा युज हुन्थ्यो ए चिठी? चिठी चस दुईजना मिलाइ दुईजना खानु पर्दैन यो हो नि त सिस्टर ब्रदरहुड लौ न हुन त पहिला सानैले चिठी भन्यो तर मेसेज भनेको भएर छुट मैले ची भनिसकेको थिएँ यसले नि ठी भने सकिहाल्यो सँगै भने होइन हो थाहा छ सबैलाई ल स्लो मोसनमा हेर्नु कसले भनेको स्लो मोसनमा हेर चिठी चिठी
आजको क्वेसन एन्सरमा मलाई एन्सर धेरै राम्रो लाग्यो, क्वेसनहरू चाहिँ राम्रो लागेन। किन भन्दाखेरि आज जानी नै गाह्रो क्वेसन राखिएको थियो ताकि हामीले खोर्सानी धेरै खाओस् र स्यासेर फ्याँफा गरेर हामी बेहोस होस् भन्ने कारणले। तर यस्तो हुन हामीले दिएनौँ। यसको चाहिँ जिरोमा अलिकति घाउ भएको भएर त्यति भएन होइन। ठिकै छ, रमाइलो भयो भनौँ। चटपटी लास्टमा ओस्यो कि ओस्यो नि मिठै थियो। मिठै थियो, मैले बनाउनु त यसो सोच्दाखेरि चाहिँ एन्सर खास इजी लाग्यो होला कतिलाई होइन। तर यो क्वेसन ट्र्याक्क टोकेपछि चाहिँ दिमागै घुम्दो रहेछ। अघि थियो। अनि प्लस यो चटपटेको हुन्छ नि, अमिलो नुनिलो मिठो भयो होला चाहिँ त्यो कन्सन्ट्रेसन नहुने कि। अनि एन्सरै त्यो क्वेसन त्यही भएर रिपिट गरिरहनु पनि हुँदो रहेछ क्या, त्यस्तो हुँदो रहेछ। अनि कतिजनाले एन्सरहरू ट्याक्क फर्स्ट टाइममै मिलाउनु भयो होइन। यसो गरौँ न, बोनस क्वेसन एउटा सोधिदिउँ न। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो यो दुईजनाको अनुहार घरिघरि हेर्न आउनु भएकोमा धेरै धेरै धन्यवाद। हस्त नमस्ते, बाई बाई। अब के भन्नु, बाई बाई। नबोल्नु भन्नु न। ला अब यसलाई कसरी कल्ली त? चाँदीको त्यस्तो गर्न पाइँदैन है। अर्को क्वेसन है। सफा चिज चाहिँदैन, फोहोरमा बस्छु, रातभरि आहारा खोजी दिनभरि लुक्छु, के हो? दिनभरि डुल्छु, आहारा खोज्छु, रातभरि सुत्छु क्या। दिनभरि आहारा डुल्छु भनेकै होइन, मलाई त कस्तो रिङ्गो त लाग्यो भने, तर कस्तो झिन्न भयो क्या पुरै। कस्तो लास्टै पिरो खोर्सानी भयो। मैले पिरो खाएको हो कि? तपाईँ नभन्नु मम्मी, हार मम्मीलाई नै भिडियोमा खुब आउनु मन लाग्यो जस्तो लागिरहेछ होइन। उसको खत्तम खत्तम राख्छु नि, खत्तम खत्म। बाय बाय, टाटा, गुड बाय, गया।